डाक्टर साहब नमस्कार। आज चाहिँ हामी यो अर्थतन्त्र बारेमा सामाजिक विषयमा कुरा गरौँ। ल आज एउटा डाक्टर साहब यो अहिले 81-82 को बजेट कस्तो बजेट हो? यो बजेट कस्तो तपाईलाई मन परेछ? राम्रो छ यो झोले बजेट हो। यसको खण्डन गर्न चाहन्छु म। यो झोले बजेट हो र माथिपट्टि ठुलो अक्षरमा नेकपा एमाले झोले बजेट, तलपट्टि थोरै हाम्रो कांग्रेस पार्टीको एउटा गुट थोरै। यो झोले बजेट भन्नुभयो, झोले बजेट हो भने अब तपाईहरु यसलाई के गर्दै हुनुहुन्छ त? अब यो बजेटलाई के गर्दै हुनुहुन्छ त डाक्टर साहब? हामी त यो बजेट च्याति दिने तयारीमा छौं भित्र। यो पनि 11 होस् विष्णु बडोजीलाई भन्दैछौँ। अनि तपाईको सभापतिले त यो बजेट नेपाली जनताको पक्षमा छ भन्नुहुन्छ त शेरबहादुर देउवाजीले त। के हो यो बजेट? नेपाली जनताको पक्षमा छैन। म धिक्कार्छु यो बजेट बनाउने। अनि डाक्टर साहब तपाईँ यो बजेट बनाउने अनि देश लुट्नेलाई चाहिँ के भन्नुहुन्छ त? अन्तिममा यति भनिदिनु न, के भन्नुहुन्छ त? यो देश जसले लुटेका छन्, हजुर, उनी मरेर गइहाले भने उनका सन्ततिलाई पोल्नेवाला छ है। यो आध्यात्मिक कुरा हो, यो धार्मिक कुरा हो।